Hello, Sathir. Swagat sa tapailai Film Entertainment YouTube channel ma. Gayeko shukrabar deshbhari rupma pradarshan ma aayeko duita Nepali chalchitra Rangeli ra Uparle aaja bata box office ma pahilo hapta par garisakeko cha. Yi duita film harule aaja pahilo hapta box office ma par garunjelsamma ma katiko collection garna safal bhayo ta yasko barema charcha garnechhau. Video lai puraera sath dinuhola. Surma charcha garnechhau charchit nayikaharu Pooja Sharma, Rekha Thapa, Beni Samal adi kalakarharuko mukhya bhumika raheko chalchitra Upahar film ko box office collection ko barema. Komedi dan social drama adarit upahar film gayeko shukrabar deshbhari rupma pradarshan bhairaheko cha. Ra yo film lai public haru bata राम्रो रिस्पोन्स मिलिरहेको छ विशेष गरी फिल्म भित्रको कमेडी र इमोशनल पार्ट पब्लिकहरुले मन पराई रहनु भएको छ यो फिल्मले शुक्रबार र शनिबारको दिन त बक्स अफिसमा निकै नै राम्रो कलेक्सन गर्यो भन्दा फरक नपर्ला अगस्त्य र रंगेली फिल्महरु जस्तो फिल्महरुसँग जुडेर पनि यो फिल्मले बक्स अफिसमा शुक्रबार र शनिबारको दिन निकै नै राम्रो कलेक्सन गरेको छ हुन त निर्माण टिम उतर्फबाट अहिले सम्म कुनै पनि अफिसियल कलेक्सन भनिन्छ सार्वजनिक भएको छैन तर यो फिल्मको निर्देशक ज्ञानेन्द्र देउजाको अनुसार यो फिल्मले शुक्रबार र शनिबार गरेर लगभग 1 करोड आधारिको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन् र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन पार गरिसक्यो आज सातौं दिन पनि यो फिल्मको थुप्रै हलहरुमा अकुपेन्सी निकै नै उच्च देखिएको छ बिग मुभीज एफ क्यूब लभिङ मल जस्तो हलहरुमा यो फिल्मको अकुपेन्सी लगभग 70 देखि लिएर 80% सम्म पनि देखिएको छ तर ओभरअल अकुपेन्सी हेर्ने हो भने यो फिल्मको लगभग 25 देखि 30% सम्म रहेको छ यसै कारणले गर्दा आज सातौं दिन उपहार फिल्मले बक्स अफिसमा लगभग 8 देखि 10 लाख हारारको बीचमा ग्रस कलेक्सन गरेको छ भने यो फिल्मले पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा 1 करोड 70 देखि लिएर 80 लाख हारारको बीचमा ग्रस कलेक्सन गरेको खबर आएको छ अब निर्माण टिमको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो अब चर्चा गर्नेछौं गएको शुक्रबार प्रदर्शनमा आएको चलचित्र रंगेली फिल्मको बक्स अफिस कलेक्सनको बारेमा साथीहरु सुपरस्टार नायक दयाङ राई मिरुना मगर अर्पण थापा आदि कलाकारहरुको मुख्य भूमिका रहेको चलचित्र रंगेली यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ ग्याङ्स्टर जनरामा आधारित यो फिल्मलाई पब्लिकहरुबाट राम्रो रेस्पोन्स मिलिरहेको छ यो फिल्मको क्लाइमेक्स र साथै सेकेन्ड हाफलाई पब्लिकहरुले निकै नै मन पराई रहनु भएको छ नेपालमा पहिलोचोटि ग्याङ्स्टर जनरामा फिल्म बनेको कारणले गर्दाखेरि पनि यस्तो फिल्महरु अझ धेरै बन्नुपर्ने पब्लिकहरु डिमान्ड पनि रहेको छ तर रंगेली फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्नुपर्ने हो त्यति कलेक्सन भने चाहिँ गर्न सकिरहेको छैन तर यो फिल्मले उपहार र अगस्त फिल्मसँग जुडेर पनि बक्स अफिसमा यतिखेर ठिकठाकै कलेक्सन गरिरहेको छ साथीहरु रंगेली फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो नि हुन त यो फिल्मको निर्माण टिमको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन तर यो फिल्मले शुक्रबार र शनिबारको दिन बक्स अफिसमा ठिकठाकको कलेक्सन गरेको थियो भने अहिले वर्किङ डेमा पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरिरहेको छ र आज सातौं दिनसम्म आइसक्दाखेरि पनि यो फिल्मको थुप्रै हलहरूमा अकुपेन्सी निकै नै उच्च देखिएको छ बिग मुभीज लभिङ मल एफ क्यू जस्तो हलहरूमा यो फिल्मको अकुपेन्सी लगभग 70% देखिएको छ तर ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो नि यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 25-30% देखिएको छ यसै कारणले गर्दा आज सातौं दिन रंगेली फिल्मले बक्स अफिसमा लगभग 8-10 लाख हारारीको बीचमा ग्रस कलेक्सन गरेको खबर आएको छ र यो फिल्मले आज पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा 1 करोड 30-40 लाख हारारीको बीचमा ग्रस कलेक्सन गरेको खबर आएको छ अब निर्माण टिमको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ साथीहरू गएको शुक्रबार प्रदर्शनमा आएको रंगेली र उपहार फिल्मले बक्स अफिसमा यतिखेर ठिकठाकै कलेक्सन गरिरहेको छ विकेन्डमा रंगेलीको तुलनामा उपहारको कलेक्सन राम्रो देखिएको थियो भने तर विकडेजमा आइसकेपछि भने दुइटै फिल्मको कलेक्सन लगभग सेम सेम आइरहेको छ यी दुइटै फिल्महरूको अकुपेन्सी पनि लगभग सेम सेम देखिएको छ र यी दुइटै फिल्महरूको हामीले सोजहरू हेर्ने हो भने पनि काठमाडौँ उपत्यकामा प्रायः जसो उपहारको सोज बढी देखिएको छ भने उपत्यका बाहिर रंगेलीको सोजहरू बढी देखिएको छ कारणले गर्दा यी दुइटै फिल्महरूको सोज पनि यतिखेर हलमा लगभग सेम सेम देखिएको छ र कलेक्सन पनि लगभग बराबरी नै आइरहेको छ तर यी दुइटै फिल्महरू बक्स अफिसमा सफल भने चाहिँ भइसकेको छैन यी दुइटै फिल्महरूको बजेट लगभग 1.5-2 करोड हारारीमा रहेको छ र दुइटै फिल्महरूले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 3.5-4 करोड हारारीको बीचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ जुन कलेक्सन गर्न निम्ति दुइटै फिल्महरूलाई बक्स अफिसमा निकै लामो समयसम्म कलेक्सन गर्नुपर्ने देखिरहेको छ दुइटै फिल्महरूलाई बक्स अफिसमा कलेक्सन गर्नको निम्ति निकै लामो समय पनि मिल्नेछ किनभने महाजात्रा रिलिज हुनुभन्दा अगाडिसम्म कुनै पनि त्यस्तो खासै फिल्महरू रिलिज हुन नहुने भएको कारणले गर्दाखेरि यी दुइटै फिल्महरूलाई बक्स अफिसमा कलेक्सन गर्नको निम्ति लामो समयसम्म मिल्नेछ अब महाजात्रा रिलिज हुन्जेलसम्ममा यी दुइटै फिल्महरूले आफ्नो लगानी सुरक्षित गर्छै गर्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ साथीहरू तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र रंगेली र उपहार हेर्नुभयो कि भएन हेर्नुभयो भने तपाईँलाई दुइटा फिल्महरू कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला हस्त साथीहरूलाई नै फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा पल्पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला हस्त नमस्ते